So I'm written thermodynamics. My next topic will be first law of thermodynamics. र यसमा फर्स्टमा हामी इन्ट्रोडक्सन पार्टबाट सुरु गर्छौं. व्हाट इज थर्मोडायनामिक्स भने चाहिँ थर्मोडायनामिक्स भनेपछि ब्रान्च अफ साइन्स दैट डिल्स विथ हिट त भयो. डायनामिक्स भनेपछि चेन्ज अर ट्रान्सफर्मेसन भनेपछि चाहिँ ब्रान्च अफ साइन्स जसमा चाहिँ हामी के अब्जर्भ गर्छौं भन्दाखेरि हिट एनर्जीलाई चाहिँ हिट एनर्जीको चाहिँ अरु फर्म अफ एनर्जीमा ट्रान्सफर्मेसनलाई चाहिँ अब्जर्भ गर्छौं. सो ब्रान्च अफ फिजिक्स दैट डिल्स विथ द कन्भर्जन अफ हिट इन्टु अदर फर्म्स अफ एनर्जी. अनि चेन्ज अफ स्टेटलाई पनि हामीले यसमा इन्भल्भ कन्सिडर गर्छौं. सो त्यसपछि अर्को टपिक चाहिँ एउटा हामीले थाहा पाउनुपर्ने थर्मोडायनामिक भेरिएबल्स भनेपछि थर्मोडायनामिक भेरिएबल्स भनेको के हो भन्दाखेरि यहाँ एक्जाम्पल दिएको छ भोल्युम, प्रेसर, टेम्परेचर, क्वान्टिटी अफ हिट, वर्क डन एन्ड इन्टरनल एनर्जी भनेर भनेको छ. अरूहरू पनि हुन्छ. सो यो चाहिँ के हो भन्दाखेरि मेजरेबल क्वान्टिटिज. अब यहाँ फिजिक भेरिएबल्स भनेपछि चाहिँ क्वान्टिटिज दैट क्यान बी मेजर्ड अनि जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि एउटा सिस्टमको थर्मोडायनामिक कन्फिगरेसनलाई चाहिँ डिफाइन गर्नको लागि जुन टर्म्सहरू अर भेरिएबल्सहरू हामी युज गर्छौं. जस्तै एउटा थर्मोडायनामिक सिस्टमलाई डिफाइन गर्नु पर्यो भने हामी के हेर्छौं भन्दा त्यसको भोल्युम हेर्छौं, प्रेसर हेर्छौं, टेम्परेचर हेर्छौं, त्यसको इन्थाल्पी, इन्ट्रोपी हेर्छौं. दैट those variables are thermodynamic variables. अब यो भेरिएबल्सहरु पनि टु टाइप्समा हामीले डिफाइन गरेका छौं यहाँ, इन्टेन्सिभ भेरिएबल्स र एक्सटेन्सिभ भेरिएबल्स. अब इन्टेन्सिभ भेरिएबल्स भनेको के भनेछ भन्दाखेरि दैट डिपेन्ड्स अन द नेचर अफ द सब्स्टेन्स. अब यसको लागि चाहिँ पहिला एक्सटेन्सिभ भेरिएबल हेरौं. एक्सटेन्सिभ भेरिएबल्स भनेको दैट डिपेन्ड्स अन द साइज अर अमाउन्ट अफ सब्स्टेन्स इन द सिस्टम भनेपछि कुनै पनि एउटा जुन हाम्रो भेरिएबल छ त्यो चाहिँ यदि मास भन्दा पनि साइज अर अमाउन्ट उसको डाइमेन्सनमा डिपेन्ड गर्छ भने दैट इज एक्सटेन्सिभ भेरिएबल. जस्तै मास, भोल्युम, एनर्जी, इन्थाल्पी, इन्ट्रोपी. उसको साइज ठुलो भयो भने मास पनि धेरै हुन्छ, भोल्युम पनि धेरै हुन्छ, उसको इन्ट्रोपी उसले कन्टेन गर्ने एनर्जी पनि बढी हुन्छ. तर उसको डाइमेन्सनमा डिपेन्ड गर्दैन भने दोज भेरिएबल्स आर इन्टेन्सिभ भेरिएबल्स. जस्तै प्रेसर, टेम्परेचर भनेको चाहिँ नेचर अफ द सब्स्टेन्समा डिपेन्ड गर्छ. कुनै पनि बडी ठुलो हुँदैमा सानो हुँदैमा चाहिँ उसको डेन्सिटी चेन्ज हुँदैन. कुन सब्स्टेन्स हो त्यसमा डिपेन्ड हुन्छ. सेम विथ मेल्टिङ पोइन्ट. हरेक बडीको आफ्नै कन्डिसन, सर्टेन कन्डिसन अनुसारको चाहिँ उसको आफ्नै मेल्टिङ पोइन्ट हुन्छ जुन उसको के भन्छ साइज अनुसार चाहिँ चेन्ज हुँदैन. त्यसपछि यहाँ एउटा पोइन्ट दिएको छ व्हेन अ ग्यास रिचेस इक्विलिब्रियम इट हैज डेफिनाइट भ्यालु अफ प्रेसर, भोल्युम एन्ड टेम्परेचर. PVTR स्टेट भेरिएबल्स. स्टेट भेरिएबल्स भनेको चाहिँ थर्मोडायनामिक स्टेटलाई डिफाइन गर्नको लागि हामी कुन भेरिएबल्स युज गर्छौं दोज आर स्टेट भेरिएबल्स. अब थर्मोडायनामिक इक्विलिब्रियम भन्ने एउटा टर्म हामीले यहाँ युज गरेका छौं. सो हामीले थर्मल इक्विलिब्रियमको कुरा गर्यो जसमा चाहिँ जब टेम्परेचर डिफरेन्स नहुन्जेलसम्म चाहिँ हिट जुन ट्रान्सफर हुने प्रोसेस छ त्यसलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि थर्मल इक्विलिब्रियममा पुग्यो भन्ने कुरा गर्छौं जब चाहिँ हिट ट्रान्सफर कम्प्लिटली रोकिन्छ. त्यसभए थर्मोडायनामिक इक्विलिब्रियम भनेको चाहिँ के हो भन्दाखेरि कुनै पनि एउटा सिस्टमको चाहिँ एउटा स्टेटमा पुग्यो, उसको एउटा फिक्स्ड प्रेसर, भोल्युम र टेम्परेचरको पार्टमा पुग्यो जुन स्टेट पुगेपछि चाहिँ टाइम अनुसार अब उसमा चेन्जेस आउँदैन भने दैट इज थर्मोडायनामिक इक्विलिब्रियम स्टेट. अब हामीसँग यहाँ अर्को एउटा टर्म यहाँ लेखेको चाहिँ छैन, इक्वेसन अफ स्टेट भन्ने हुन्छ. त्यो चाहिँ हाम्रो थर्मोडायनामिक स्टेटलाई डिफाइन गर्नको लागि वी हैव वन इक्वेसन जुन हामीले कमनली थाहा नै पाइरहेको इक्वेसन हो, PV = nRT. जसमा P भनेको प्रेसर भयो, V भनेको भोल्युम, N भनेको नम्बर अफ मोल्स अफ अ ग्यास, R भनेको युनिभर्सल ग्यास कन्स्ट्यान्ट र T भनेको टेम्परेचर इन केल्भिन भयो. सो दिस इज वन थिङ वी नीड टु नो. त्यसपछि नेक्स्ट स्लाइडमा जाऊ. अर्को के छ भन्दाखेरि हामीले सिस्टम भन्यो. थर्मोडायनामिक सिस्टम भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि एउटा चाहिँ म्याटर, क्वान्टिटी अफ म्याटर, डेफिनाइट क्वान्टिटी अफ म्याटर जसलाई चाहिँ हामीले के अज्युम गरेको छ भन्दाखेरि एउटा बाउन्डेड सर्फेस, एउटा क्लोज बाउन्डेड सर्फेसले चाहिँ इन्क्लोज गरेको छौ भन्यो भने त्यो जुन एउटा अरेन्जमेन्ट छ त्यसलाई चाहिँ हामी थर्मोडायनामिक सिस्टम भन्छौं. जस्तै यहाँ देख्न सकेका छौ क्वान्टिटी अफ म्याटर मे बी सलिड, लिक्विड अर ग्यास. अनि यो जुन क्लोज बाउन्ड्री भनेको छ यो चाहिँ हामीले जे पनि हुन सक्छ, एउटा लाइक डेफिनाइट कुरा पनि हुन सक्छ. वी क्यान क्रिएट एन इमेजिनरी बाउन्ड्री पनि. जस्तै 3 टाइप्स भनेको छ ओपन, क्लोज्ड अर आइसोलेटेड सिस्टम हैन. ओपन सिस्टम भन्यो भने नामैबाट थाहा हुन्छ. युजुअली चाहिँ थर्मोडायनामिक सिस्टम के को बेसिसमा हामीले डिफाइन गर्छौं भन्दाखेरि एक्सचेन्ज अफ हिट एन्ड म्याटर अर मास भन्छ हैन. यदि त्यो सिस्टममा चाहिँ त्यो एक्सचेन्ज अफ हिट अर मास भइरहेछ कि छैन भनेर अब्जर्भ गर्छ र त्यही अनुसार चाहिँ हामीले यिनीलाई डिफरेन्शिएट गर्छौं. सो फर्स्ट ओपन सिस्टमको केसमा चाहिँ बोथ हिट एनर्जी र मास चाहिँ एक्सचेन्ज अलाउड छ भने दैट इज ओपन सिस्टम. क्लोज सिस्टम हो भने चाहिँ त्यो केसमा दुईटामा हिट एनर्जी चाहिँ अलाउड हुन्छ एक्सचेन्ज गर्नको लागि तर मास
चाहिँ एक्सचेन्ज हुन अलाउड हुँदैन सिमिलरली आइसोलेटेड सिस्टममा चाहिँ के हुन्छ न हिट एनर्जी अलाउड हुन्छ न हाम्रो मास अलाउड हुन्छ अब एक्जाम्पलबाटै थाहा हुन्छ ओपन सिस्टम भनेको चाहिँ हट एयर इन अ रुम अब यो केसमा एयर इज द्याट डेफिनाइट क्वान्टिटी अफ म्याटर अनि यसलाई इन्क्लोज केले गराएको छ भन्दा त एउटा रुमको डाइमेन्सनहरूले चाहिँ हामीले जुन वाल्सहरूबाट चाहिँ यसलाई हामीले एउटा क्लोज बाउन्ड्रीको रूपमा लिन सक्छौँ अब त्यो केसमा चाहिँ हट एयर रुमको विन्डोज थ्रु अर ओपनिङ थ्रु एस्केप हुन पाउँछ भनेपछि मास पनि भइरहेछ अनि त्यसपछि बाहिरको एटमोस्फेरिक एयर र रुमभित्रको एयरको बिचमा चाहिँ हिट एक्सचेन्ज भइरहेको हुन्छ सो हिट एनर्जी पनि एक्सचेन्ज भइरहन्छ सो इट इज एन ओपन सिस्टम क्लोज सिस्टमको केसमा चाहिँ के छ भन्दाखेरि ग्यास सिलिन्डरलाई हामीले एउटा कन्डक्टिङ वाल्सभित्र चाहिँ इन्क्लोज गर्यो भने कन्डक्टिङ वाल्स भनेपछि त्यहाँ हिट एनर्जी अलाउड हुन्छ तर ग्यासको पार्टिकल्सहरू भनौँ वा मोलिकुल्सहरू चाहिँ स्केप हुन पाउँदैन सो द्याट इज अ क्लोज सिस्टम अब सिमिलरली ग्यासलाई नै हामीले चाहिँ कन्डक्टिङ वालमा होइन इन्सुलेटेड वाल्सहरूमा चाहिँ इन्क्लोज गर्यो भने त्यो केसमा के हुन्छ मास पनि स्केप हुन पाउँदैन हिट एनर्जी पनि हामीले एक्सचेन्ज हुन पाउँदैन सो द्याट इज अ आइसोलेटेड सिस्टम अब मुभिङ फरवर्ड टु नेक्स्ट स्लाइड हामीले थर्मोडाइनामिक भेरिएबल्सहरूको बारेमा कुरा गर्यो सो देयर इज अनदर क्वेसन विच अफ द फलोइङ इज नट अ थर्मोडाइनामिकल फङ्सन भनेको चाहिँ कुन चाहिँ यो दिएको अप्सनहरूले चाहिँ थर्मोडाइनामिक स्टेटलाई डिफाइन गर्दैन हामीसँग एक्जाम्पलमा छ इन्थाल्पी वर्क डन इन्टरनल एनर्जी र गिब्स एनर्जी सो यो मध्येमा चाहिँ हामीले हेर्दाखेरि इन्थाल्पी पनि हो इन्टरनल एनर्जी पनि हो गिब्स एनर्जी पनि हो यिनीहरू सबैले स्टेटलाई डिफाइन गर्छ वर्क डन इज नट अ थर्मोडाइनामिकल फङ्सन So हाम्रो आन्सर हो वर्क डन नेक्स्टमा वी कम टु इन्टरनल एनर्जी अफ ग्यास अब चाहिँ हामी थर्मोडाइनामिक्सको बारेमा कुरा गरेपछि देयर आर सर्टेन टर्म्स द्याट वी निड टु नो यसको बारेमा बुझ्नको लागि सो स्टार्टिङ विथ इन्टरनल एनर्जी अफ अ ग्यास ग्यासको इन्टरनल एनर्जी भनेको के हो भन्दा इट इज रिप्रेजेन्टेड बाई यु सम अफ काइनेटिक एन्ड पोटेन्सियल एनर्जी अफ मोलिक्युल्स अफ अ ग्यास भनेपछि त्यसमा मोलिक्युल्स हुन्छ अभियसली त्यो मोलिक्युल्सहरूको चाहिँ काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीको समलाई हामी इन्टरनल एनर्जी भन्छौँ र यहाँ चाहिँ कसरी ग्यासमा काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जी आउँछ भन्ने कुरा छ पोटेन्सियल एनर्जी चाहिँ कहाँबाट आउँछ भन्दाखेरि इन्टरमोलिकुलर फोर्स बिट्विन द मोलिक्युल्स पार्टिकल बिचमा चाहिँ इन्टरमोलिकुलर फोर्स हुन्छ त्यसले गर्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल एनर्जी आउँछ भने काइनेटिक एनर्जी केले गर्दा आउँछ त मोसन अफ मोलिक्युल्सहरू मोसनमा कसरी आउँछ हामीले हिट एनर्जी प्रोभाइड गर्यो भने त भाइब्रेसनमा जान्छ भाइब्रेसनबाट काइनेटिक एनर्जी आउँछ सो त्यो मोलिक्युल्सहरूको मुभमेन्टबाट चाहिँ हाम्रो एनर्जी आउँछ भने इन्टरनल एनर्जी यु इज इक्वल्स टु युपी द्याट इज पोटेन्सियल एनर्जी एन्ड युके द्याट इज काइनेटिक एनर्जी सो इट्स द सम अब यहाँ के दिएको छ भन्दा फर आइडियल ग्यास यु इक्वल्स टु युके किन भन्दा आइडियल ग्यासको केसमा चाहिँ अजम्पसन के हुन्छ भन्दाखेरि यो चाहिँ हामीले आइडियल ग्यासकै के भन्नु अजम्पसनहरूमा हेर्दाखेरि आइडियल ग्यासको केसमा इन्टरमोलिकुलर फोर्स बिट्विन मोलिक्युल्स नै हुँदैन भन्ने कुरा अज्युम गरिन्छ भनेपछि इन्टरमोलिकुलर फोर्स नै नभएपछि पोटेन्सियल एनर्जी नै नहुने भयो त्यही भएर यो केसमा चाहिँ के हुन्छ युपी इज इक्वल्स टु 0 अब यो पोर्सन नै 0 भयो भने के हुन्छ त यु इज इक्वल्स टु युके हुन्छ इन केस अफ आइडियल ग्यास तर रियल ग्यासको केसमा त त्यस्तो हुँदैन देयर इज इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सन त्यही भएर त्यो केसमा चाहिँ इन्टरनल मोलिकुलर हामी युजली रियल ग्याससँग नै डिल गर्ने भएको कारणले त्यो केसमा इन्टरनल एनर्जी केमा डिपेन्ड गर्छ भोल्युममा डिपेन्ड गर्छ दिस इज इम्पोर्टेन्ट अनि अर्को भनेको टेम्परेचरमा डिपेन्ड गर्छ तर इन्टरनल एनर्जी कस्तो हो त पाथ इन्डिपेन्डेन्ट क्वान्टिटी हो पाथ इन्डिपेन्डेन्ट भन्नाले इनिसियल स्टेट र फाइनल स्टेट इन्टरनल एनर्जीको चाहिँ इनिसियल स्टेट र फाइनल स्टेटमा पुग्दाखेरि चाहिँ त्यसको जुन पाथ कभर गरेको हुन्छ कसरी त्यो पाथ कभर गर्यो भन्ने कुरामा चाहिँ खासै डिपेन्ड गर्दैन खासै नै डिपेन्ड नै गर्दैन सो ग्यास लिक्विड र सलिडको केसमा हेर्ने हो भने सबभन्दा बढी इन्टरनल एनर्जी ग्यासमा हुन्छ त्यसपछि लिक्विडमा हुन्छ त्यसपछि सलिडमा हुन्छ कसरी हुन्छ भन्ने कुरा हामीले नेक्स्ट पोइन्टमा लेखेका छौँ चेन्ज अफ स्टेट फ्रम सलिड टु लिक्विड एन्ड लिक्विड टु भेपर हुँदाखेरि के हुन्छ इन्टरनल एनर्जी इन्क्रिज हुन्छ जुन हामीले यहाँ पनि देखिरहेको छौँ कसरी हुन्छ भन्दाखेरि सलिड टु लिक्विडमा पुर्याउन र लिक्विड टु ग्यासमा पुर्याउनको लागि चाहिँ हामीले सर्टेन अमाउन्ट अफ एनर्जी अर वर्क डन गरिरहेको हुन्छ इन अगेन्स्ट द इन्टरमोलिकुलर फोर्स के गर्छ त इन्टरमोलिकुलर फोर्सलाई घटाउन अर इन्टरमोलिकुलर फोर्स अफ एट्र्याक्सनलाई घटाएर त्यसको बिचको डिस्टेन्स बढाउनलाई ट्राई गरिरहेको हुन्छ जसले गर्दाखेरि जुन एनर्जी सप्लाई गरिरहेको हुन्छ त्यसले चाहिँ इन्टरनल एनर्जी बढाउँछ सो द्याट इज अल अबाउट इन्टरनल एनर्जी अफ ग्यास नेक्स्ट स्लाइडमा हेर्दाखेरि अर्को हाम्रो जुन टपिक भनेको छ अर टर्म द्याट वी युज इन थर्मोडाइनामिक्स इज वर्क डन बाई ग्यास भनेपछि यसलाई कसरी भन्यो भन्दाखेरि वर्क डन बाई ग्यास भनेको जस्तै हामीले दुईवटा केसेस हुन्छ एउटा कम्प्रेसनको केस हुन्छ एउटा एक्सपान्सनको केस हुन्छ एक्सपान्सनको केसमा त ग्यासहरूको के हुन्छ वर्क डन बाई द ग्यास हुन्छ
जसलाई हामी यहाँ साइन कन्भेन्सन पनि दिएको छ इफ इट इज वर्क डन बाई ग्यास जुनलाई हामीले के हो डन बाई ग्यास भनेको केस चाहिँ एक्सपान्सनको केस हो यसमा यसलाई पोजिटिभको साइन कन्भेन्सन दिइन्छ भने डन अन द ग्यास भन्यो भने कम्प्रेसन गर्नको लागि त हामीले ग्यासमा वर्क गर्नुपर्छ नि त सर्टन एक्सटर्नल फ्याक्टर्सहरू प्रोभाइड गर्नुपर्छ त्यही भएर कम्प्रेसनको अन ग्यास भन्यो भने चाहिँ कम्प्रेसनको केस हो त्यसलाई हामीले नेगेटिभ साइन कन्भेन्सन दिइन्छ सो नेक्स्ट पोइन्टमा चाहिँ के छ भन्दा वर्क डन डिपेन्ड्स अन इनिसियल स्टेट फाइनल स्टेट अघि पनि भएको थियो तर इट अल्सो डिपेन्ड्स अन द पाथ फलोड भनेपछि वर्क डन चाहिँ कस्तो रहेछ त पाथ डिपेन्डेन्ट क्वान्टिटी रहेछ भनेपछि जस्तै हाम्रो वर्क डनको हेर्नु पर्दाखेरि ल सपोज यो वर्क डन हो भने यहाँ चाहिँ जुन यो इनिसियल स्टेट भयो र यो फाइनल स्टेट भयो वर्क डनको यो एउटा डायग्राम भयो सपोज पिभी डायग्राम भयो भने यो कसरी पुगिन्छ यो केसमा र यो केसमा चाहिँ वर्क डन फरक हुन्छ भन्नाले यसरी अटेन्ड गर्दाखेरि जुन पाथ हुन्छ त्यसमा पनि त्यो वर्क डनको भ्यालु चाहिँ डिपेन्ड गर्छ सो देन वी हेभ एनालिटिकल्ली W इक्वल्स टु P V2 माइनस V1 भनेको छ यो चाहिँ न्युमेरिकल्ली भ्यालु निकाल्दाखेरि चाहिँ यो खासमा इन्टिग्रेसनबाट आएको हामीले प्रोसेस चाहिँ देखाएको छैनौँ तर यदि हामीले वर्क डन क्याल्कुलेट गर्नुपर्ने हो भने वी युज दिस फर्मुला W इक्वल्स टु P टाइम्स डेल्टा V चेन्ज इन भोल्युम सो साइक्लिक प्रोसेस भनेको कस्तो भन्दा हामीले चाहिँ युजुअली वर्क डन पिभी डायग्राममा देखाउँछौँ जस्तै हाम्रो यहाँ एउटा प्रेसर डायग्राम छ भने साइक्लिक प्रोसेस भनेको चाहिँ इनिसियल स्टेटमा छौँ एमा बीमा छौँ भने सी पाथबाट हामी यता गयो बीबाट यसो गऱ्यो भने जुन यो घुमेको देख्दै नै साइक्लिक सर्कल खालको छ नि त इमेज भनेको घुमिरहेछ भने दिस इज अ साइक्लिक प्रोसेस अब साइक्लिक प्रोसेसको केसमा चाहिँ नेट वर्क डन बाई द सिस्टम कति हुन्छ भन्दाखेरि यो जुन एरिया इन्क्लोज गरेको छ यो क्लोज सर्फेस हुन्छ साइक्लिक प्रोसेसको केसमा यो क्लोज सर्फेसले चाहिँ जति यसको एरिया हो द्याट इज द वर्क डन बाई द इन द साइक्लिक प्रोसेस अब साइक्लिक प्रोसेसको साइन कन्भेन्सन कस्तो हुन्छ भन्दाखेरि यदि क्लकवाइज यो केसमा हामी के गरिरहेछ क्लकवाइज डाइरेक्सनमा गरिरहेछ भने द वर्क डन इज पोजिटिभ इफ एन्टी क्लकवाइज डाइरेक्सनमा गइरहेछ भने चाहिँ यसरी यो के हुन्छ नेगेटिभ साइन कन्भेन्सन युज गरिन्छ त्यसपछि आएको छ इन्डिकेटर डायग्राम अब अघि हामीले के भनेको थियौँ एनालिटिकल्ली W इक्वल्स टु P डेल V भनेको थियो भनेपछि यो कसरी आयो भन्दा इन्डिकेटर डायग्राम भनेको चाहिँ हामीले ग्राफिकल रिप्रेजेन्टेसन अफ वर्क डन भनेर बुझ्न सकिन्छ कसरी भन्दा इन्डिकेटर डायग्राम इज बेसिकली पिभी डायग्राम जसमा चाहिँ प्रेसर इज अलङ द वाइ एक्सिस भोल्युम इज अलङ द एक्स एक्सिस अब यहाँ के भनेको छ भन्दाखेरि इन्डिकेटर डायग्राममा चाहिँ ए भनेको यहाँ देखिन्छ P, P, V1, P1 र B भनेको V2, P2 छ टु डिफ्रेन्ट स्टेट्स भयो यहाँ चाहिँ इनिसियल स्टेटबाट फाइनल स्टेटमा जुन यो कर्भ छ यो कर्भले चाहिँ तलको जुन हाम्रो एक्स एक्सिसमा भोल्युम छ नि यो ठ्याक्कै यसलाई प्रोजेक्ट गर्यो र यसलाई पनि प्रोजेक्ट गर्यो भने यो एरियामा इन्क्लोज भएको चाहिँ इन्क्लोज एरियाले चाहिँ के दिन्छ त हाम्रो वर्क डन दिन्छ अब यसैलाई हामीले यहाँ स्मल स्ट्रिप लिएर चाहिँ इन्टिग्रेट गर्यो भने यो एनालिटिकल जुन भ्यालु आउँछ यो आउँछ सो द्याट इज एन इन्डिकेटर डायग्राम त्यसपछि हाम्रो अर्को टर्म चाहिँ स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास अब हामीले अगाडिको च्याप्टरहरुमा पनि पढिसक्यौ हाम्रो जुन क्यालोरीमेट्री च्याप्टर छ त्यसमा चाहिँ हामीले स्पेसिफिक हिट क्यापेसिटीजहरुको बारेमा कुरा गर्यौ त्यसमा हामीले मेनली सलिड लिक्विडहरुको कुरा गर्यौ ग्यासको केसमा चाहिँ के हुन्छ भन्दाखेरि ग्यासको पनि आफ्नो स्पेसिफिक हिट क्यापेसिटी हुन्छ तर ग्यासको चाहिँ दुईटा हुन्छ फर्स्ट भनेको एउटा प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी हुन्छ जसको बारेमा हामी अहिले पढ्छौं सो प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी भनेको चाहिँ के थियो हाम्रो अगाडि Q इक्वल्स टु ms डेल थीटा नै थियो भनेपछि s भनेको कति थियो हाम्रो Q बाइ m डेल थीटा सो सेम नै हो स्पेसिफिक हिट क्यापेसिटी अफ ग्यास भनेको पनि अमाउन्ट अफ हिट रिक्वायर्ड फर युनिट मास थ्रु फर द चेन्ज थ्रु युनिट रेन्ज अफ टेम्परेचर भनेपछि चाहिँ यस्तो केसमा पनि अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर अफ युनिट मास अफ अ ग्यास बाइ युनिट टेम्परेचर डिफरेन्स नै हो तर यहाँ प्रिन्सिपल स्पेसिफिक हिट क्यापेसिटी भन्यो
कस्तो हुन्छ भन्दाखेरि ग्यासलाई चाहिँ जहिले पनि दुईटा टर्म्समा डिफाइन गर्न सकिन्छ एउटा भनेको कन्स्ट्यान्ट भोल्युमको केसमा एउटा भनेको कन्स्ट्यान्ट प्रेसरको केसमा त्यही भएर त्यही अनुसार फर कन्स्ट्यान्ट भोल्युम एन्ड प्रेसर वी हेभ टु डिफ्रेन्ट टाइप्स अफ प्रिन्सिपल स्पेसिफिक हिट अफ क्यापासिटी यदि कन्स्ट्यान्ट भोल्युम भयो भने त्यसलाई हामी स्मल सी विथ सबस्क्रिप्ट बीले डिफाइन गर्छ हैन सीवी इक्वल्स टु त्यही नै भयो dq बाई mdt भयो कन्स्ट्यान्ट प्रेसरको केसमा पनि dq बाई mdt नै हो तर यसको डिनोटेसन चाहिँ फरक हुन्छ cv र cp हुन्छ अब त्यही नै कुरा भएपछि एसआई युनिट पनि त्यही हुने भयो dq भनेपछि जुल मास भनेपछि केजी र dt भनेपछि टेम्परेचर र डिग्री सेल्सियस नै भनौँ न भनेपछि जुल पर केजी पर डिग्री सेन्टिग्रेड नै हुन्छ र यो पनि के हुन्छ त नेचर अफ ग्यासमा डिपेन्ड गर्छ डज नट डिपेन्ड अपन द अमाउन्ट अफ हिट मास ओर टेम्परेचर डिफरेन्स इट डिपेन्ड्स अपन द नेचर अफ ग्यास भनेको चाहिँ यो मटेरियल प्रपर्टी हो ग्यास अनुसारको यसको भ्यालु फरक हुन्छ अब हामीले यहाँ भन्यो प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी हुन्छ भनेर त्यस्तै गरेर ग्यासको अर्को पनि हिट क्यापासिटी हुन्छ जसलाई हामी के भन्छौँ मोलार स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास अब फरक के छ टर्म वान वे अर अनदर एनालोगस नै हो के डिफरेन्स छ भन्दाखेरि अमाउन्ट अफ हिट रिक्वायर्ड नै भयो Q equals to ms del theta मा अहिलेको जस्तै S equals to Q by m d theta नै हो तर यो केसमा चाहिँ अमाउन्ट अफ हिट रिक्वायर्ड टु चेन्ज द टेम्परेचर थ्रु युनिट रेन्ज अफ टेम्परेचर पनि हो तर युनिट मासको साटो चाहिँ हामीसँग के छ मोल वी डु इट इन टर्म्स अफ मोल सो m हुँदैन n हुन्छ त्यो केसमा n भनेको नम्बर अफ मोल्स भयो त्यसको पनि टु टाइप्स नै हुने भयो कन्स्ट्यान्ट प्रेसर र कन्स्ट्यान्ट भोल्युमको केस सो कन्स्ट्यान्ट भोल्युमको केसमा पनि त्यही हो dq by ndt नम्बर अफ मोल्स कन्स्ट्यान्ट प्रेसरको केसमा पनि ndt तर डिनोटेसन फरक भयो cv र cp भयो अब यसको एसआई युनिट के हुने भयो त यहाँ हामीले के छ q भनेको जुलमा भयो नम्बर अफ मोल्स इज इन मोल थीटा इज इन डिग्री सेन्टिग्रेड सो इट इज जुल पर मोल पर डिग्री सेन्टिग्रेड लेख्नुहुन्छ पर केल्भिन लेखे पनि हुन्छ इट्स विल बी द सेम अनि डिपेन्ड्स अन नेचर अफ ग्यास तर यहाँ चाहिँ हामीले केल्भिन लेखेको छ केल्भिन अज्युम गरौँ अनि त्यो पनि नेचर प्रपर्टी नै भयो अर मटेरियल प्रपर्टी नै भयो सो देन वी गो टु द नेक्स्ट स्लाइड विच इज अब हामीसँग चारवटा डिफ्रेन्ट टाइप अफ स्पेसिफिक हिट क्यापासिटी भयो के भयो त फर्स्टमा लेट्स गो विथ प्रिन्सिपल भ्याल्युज प्रिन्सिपललाई स्मल सिभी र स्मल सिपीले डिनोट गरौँ कन्स्ट्यान्ट भोल्युम र कन्स्ट्यान्ट प्रेसरको केसमा र मोलार स्पेसिफिक हिट क्यापासिटी भनेको सिभी क्यापिटल र सीपी हुने भयो भनेपछि यो दुईटा केसलाई चाहिँ कसरी रिलेट गर्ने त यिनीहरूलाई भन्ने हाम्रो यहाँ पर्छ फर्स्टमा चाहिँ प्रिन्सिपल र मोलार स्पेसिफिक हिट क्यापासिटी भयो नम्बर अफ मोल्स यो भन्दा पनि यो दुईटालाई फर्स्टमा चाहिँ सीवी र सीपीको केसमा गरौँ यसो गरौँ न सीवी क्यापिटल सीवी र सी स्मल सीवी भयो हैन अब फर्स्टमा यहाँ हामीले के थाहा छ भन्दाखेरि सीवीलाई डिफाइन गरौँ न त सीवी इक्वल्स टु अमाउन्ट अफ हिट एनर्जी पर युनिट मोल पर युनिट टेम्परेचर भनेको डेल थीटा गरौँ न अब हामीले नम्बर अफ मोल्स भनेको के थाहा छ त यो सानो यहाँ एन भनेको के हो त नम्बर अफ मोल्स इक्वल्स टु टोटल मास अपन मोलार मास भन्छ हैन भनेपछि यहाँ यसलाई नै यही भ्यालुलाई यहाँ माथि रिप्लेस गर्दा CV इक्वल्स टु Q बाई N इज M बाई M डेल थीटा यसलाई हामीले M Q बाई M डेल थीटा लेख्न सक्छौँ भनेपछि यो टर्मले के रिप्रेजेन्ट गर्छ त Q बाई M डेल थीटाले स्मल CR भनेपछि MCR सो हामीसँग रिलेसन के भयो त CV को केसमा हो भने CP को केसमा पनि त्यही हुन्छ सो हाम्रो रिलेसन के भयो CV इक्वल्स टु M which is molar mass CV अनि CP इक्वल्स टु M CP जुन हाम्रो यहाँ रिलेसन छ so this is how we relate these two terms त्यसपछि नेक्स्ट छ रिलेसनशिप बिट्विन टु स्पेसिफिक हिट क्यापासिटीज अब हामीले यहाँ हामीले सीपी क्यापिटल सीपी र स्मल सीपी मा त रिलेट गर्यो अब चाहिँ हामी प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी र मोलार स्पेसिफिक हिट क्यापासिटीको बीचको रिलेसन देखाउँछौँ त्यसलाई चाहिँ हामीले के भन्छौँ त मेयर्स रिलेसनबाट डिस्क्राइब गर्छौँ जस अनुसार चाहिँ सीपी व्हिच इज एट मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट प्रेसर र मोलार हिट क्यापासिटी एट कन्स्टेन्ट भोल्युमको डिफरेन्स इज इक्वल्स टु आर अघि पनि कुरा गरिसक्यो इट इज युनिभर्सल ग्यास कन्स्टेन्ट
जसको भ्यालु कति हुन्छ 8.314 जूल per Kelvin per mole भनेपछि this is one relation that we have to remember Cp minus Cv equals to R अब यो के भयो त मोलार को केस भयो स्पेसिफिक हिट क्यापासिटी को केसमा टर्ममा चाहिँ के हुन्छ भन्दाखेरि Cp minus Cv is equals to R सिमिलर नै छ तर के फरक छ भन्दाखेरि यो R र यो R चाहिँ डिफरेन्ट हो अब यहीबाट हेरौँ Cp minus Cv equals to R भन्यो भने Cp लाई स्मल Cp को भर्खर हामीले रिलेसन निकालेको थियो m Cp minus m Cv equals to R भने स्मल Cp minus small Cv equals to R by m कमन चाहिँ m लाई तल ल्याम यसलाई हामीले R को रूपमा रिप्रेजेन्ट गर्छौं So what is R? R is gas constant, universal gas constant, हैन gas constant per unit mass. किनभने हामीले डिवाइड बाइ मोलर मास गरेछौं. So Cp minus Cv by R भन्ने रिलेसन आउँछ. Then ratio of heat capacities. यो चाहिँ के हो भन्दाखेरि हामीले heat capacityहरुको रेशियो छ यहाँ दिएको छ गामा ले डिनोट गर्छ and it is an important prop के भने एउटा चाहिँ इम्पोर्टेन्ट टर्म हो यो गामा भनेको रेशियो डिनोट गर्न गामा भनेको Cp by Cv. Cp हो यो. Cp by Cv भनेको मोलार हिट क्यापासिटीज को रेशियो माथि हुन्छ कन्स्टेन्ट प्रेसरमा तल हुन्छ कन्स्टेन्ट भोल्युममा र अर्को भनेको स्पेसिफिक हिट प्रिन्सिपल स्पेसिफिक हिट क्यापासिटी भयो सो यहाँ के दिएको छ भन्दा थ्री डिफरेन्ट ग्यासेस भन्दा पनि एटोमिसिटीमा चाहिँ डिपेन्ड गर्छ मोनो एटोमिक हो कि डायएटोमिक हो कि ट्राइएटोमिक हो अब यसको लागि डिफरेन्ट भ्यालुजहरु हामी न्यूमेरिकलमा युज गर्छौं गामा को भ्यालु 1.67 for monoatomic गामा को भ्यालु 1.4 for diatomic अनि गामा को भ्यालु 1.33 for triatomic अब यसको एउटा दुईटा केस चाहिँ हेरौं कसरी आउँछ भन्ने कुरा सो हाम्रो के दिएको छ भन्दा गामा इक्वल्स टु Cp by Cv अब के हुन्छ भन्दाखेरि मोनोएटोमिक ग्यास को केसमा चाहिँ Cv को भ्यालु कति हुन्छ 3/2 हुन्छ अनि हामीलाई के थाहा छ त Cp minus Cv equals to R यो के हो अघि भर्खर पढेको हामीले मेयर्स रिलेसन हो अनि यहाँबाट के थाहा छ Cp equals to Cv plus R भनेपछि कति छ हाम्रो भ्यालु Cv को भ्यालु 3/2 छ भने Cp को भ्यालु 3/2 R plus R हुन्छ which is 5/R sorry 5/2 भने हाम्रो गामा को भ्यालु कति हुने भयो त गामा मोनोएटोमिक को लागि कति हुने भयो त Cp that is 5/2 by 3/2 R क्यान्सल भयो this is 5/3 जसको भ्यालु कति हुन्छ 1.67 सिमिलरली डायएटोमिक ग्यास को लागि यहाँ लेख्छु म डायएटोमिक ग्यास दुईटा एटम भएको ग्यास को लागि चाहिँ त्यो केसमा हाम्रो Cv को भ्यालु कति हुन्छ 5/2 अब त निकाल्न सकिहालिन्छ त्यसपछि Cp को भ्यालु भनेको Cv plus R that is 5/2 plus R that is 7/2 R then हाम्रो गामा को भ्यालु कति हुन्छ त Cp by Cv भनेको 7/5 which is 1.4 त्यसै गरेर ट्राइएटोमिक ग्यास को भ्यालु कति आउँछ 1.33 यो चाहिँ हामी न्यूमेरिकल सल्भ गर्नको लागि युज गर्छौं